नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा दाहाल पक्षद्वारा प्रधानमन्त्रीको कदम विरुद्ध संघर्षको घोषणा। प्रतिपक्षी कांग्रेस र जसपाको छुट्टा छुट्टै आन्दोलन। लामो मौनता तोड्दै गृहमन्त्री थापा ओली पक्षमा प्रवेश। दाहालसँग वर्षौंको नाता तोडियो। गुटगत राजनीति छाड्ने प्रतिक्रिया। कोरोनाले नेपालमा थप 5 जनाको मृत्यु। 613 संक्रमित थपिए। चिसोबाट बच्न सावधानी अपनाउन चिकित्सकको सुझाव। अमेरिकामा 4 वर्ष अघिको राष्ट्रपतीय चुनावमा धाँधली आरोप लागेका माथिको छानबिन अन्त्य। ट्रम्पबाट पाए 26 जनाले सफाई। र शहीद स्मारक सी डिभिजन लिग कोरोनाका कारण 1 वर्षपछि हुँदै चैत 1 गते सुरु। खेलको लागत पनि बढ्यो। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले संसद विघटन विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। नेकपा दाहाल नेपाल पक्षले 3 दिन बसेको केन्द्रीय कमिटी बैठक समापन गर्दै संघर्षको कार्यक्रम घोषणा गरेको हो। बैठकले संसद विघटन विरुद्ध अन्य कार्यक्रमसँगै पुस 14 गते सम्पूर्ण जिल्लामा विरोध प्रदर्शन गर्ने निर्णय पनि गरेको हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पहिलो चरणको संघर्षका कार्यक्रम घोषणा गरेको जानकारी दिनुभयो। पार्टी संगठन र संघर्षको पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। पौष 14 गते राजधानीमा र जिल्ला जिल्लामा प्रतिनिधि सभाको कथित विघटन र प्रतिगामी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन कार्यक्रम सञ्चालन गरिनेछ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले संविधान र लोकतन्त्रको रक्षा गरी देशलाई समृद्ध नेपाल बनाएर समाजवादको दिशातर्फ अघि बढाउन सङ्घर्ष गर्न तयार हुनुपर्ने बताउनुभयो। अर्का अध्यक्ष माधव कुमार नेपालले पार्टी विरुद्ध भएका सबै प्रकारका षड्यन्त्रलाई असफल पारेर पार्टीलाई एकताबद्ध, सुदृढ र क्रान्तिकारी दिशामा अघि बढाउने धारणा राख्नु भएको थियो। सदन चल्दा खासै प्रभाव देखाउन नसकेका प्रतिपक्षी दलहरू प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेसँगै बिओसीबाट होसमा आए झैँ भएका छन्। नेकपाको अर्को पक्षले सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेसँगै प्रतिपक्ष दलले पनि सडक तताउने निर्णय गरेका छन्। एक रिपोर्ट। सदन चल्दा खासै प्रभाव देखाउन नसकेका प्रतिपक्षी दल प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमसँगै आक्रोशित भएका छन्। त्यसो त नेकपा दाहाल पक्ष आन्दोलनमा उत्रिएपछि प्रतिपक्षी दलहरूलाई पनि नैतिक दबाव परेको हुनुपर्छ। निर्वाचन घोषणाले भित्रभित्रै दङ्ग परे पनि नेपाली कांग्रेसले संसद विघटन विरुद्ध प्रदर्शन गर्ने तयारी गरेको छ। कांग्रेस केन्द्रीय कार्यसमितिको बिहिबार बसेको बैठकले प्रधानमन्त्री ओलीको कदम विरुद्ध पुस 13 गते देशका 165 निर्वाचन क्षेत्रमा एकसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। पुस 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। कांग्रेसले पार्टीमा कोही आन्दोलन र कोही निर्वाचनको पक्षमा रहेको भन्ने गलत भएको जनाएको छ। व्यक्तिगत रूपमा कुनै पनि नेताले आफ्नो विचार राखे पनि पार्टीले संसद विघटनको विरुद्धमा जाने निर्णय गरिसकेको उसको भनाइ छ। यता जनता समाजवादी पार्टी नेपाल जसपाले संसद विघटन विरुद्ध आन्दोलनको तयारी गरेको छ। बिहिबार बसेको पार्टीको बैठकले आन्दोलनको रणनीति तयार पारेको हो। अब अहिले त हामीले 3 दिनको जो कार्यक्रम घोषणा गरेका छौँ त्यो त यहाँहरूलाई विदितै छ। हामीले 10 गते चाहिँ पुतला दहनको कार्यक्रम राखेका छौँ प्रधानमन्त्री र राष्ट्रपतिको। 11 गते हामीले मसाल जुलुस गर्ने भनेका छौँ र 12 गते बृहत प्रदर्शन गर्ने हाम्रो तयारी हो।
त्यो 3 दिनको कार्यक्रम यो चरणको कार्यक्रम त हामीले घोषणा गरिसकेका छौँ। अब यस कार्यक्रमपछि थप कस्तो परिस्थिति सिर्जना हुन्छ त्यस आधारमा हामी चाहिँ थप छलफल गरेर अगाडि बढ्छौँ। जसपाले केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट पुस 10 गते प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने, 11 गते मसाल जुलुस निकाल्ने र 12 गते बृहत प्रदर्शन गर्ने कार्यक्रम तय गरिसकेको छ। गत आइतबार प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेसँगै प्रतिपक्षी दलले आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। अब बाँकी समाचार। सत्तारूढ नेकपाको विभाजनपछि मौन रहेका रामबहादुर थापा प्रधानमन्त्री केपी शर्मा ओलीको कित्तामा पुगेका छन्। पुष्पकमल दाहालसँगको 1 दशक लामो सहकार्य तोड्दै थापा ओली पक्षका नेता बनेका हुन्। उनले नेतृत्वको आदेश निशर्त मान्ने बताउँदै पार्टीबाट गुटगत राजनीतिलाई परास्त पार्ने उद्घोष गरे। एक रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि ओली समूह र दाहाल नेपाल समूह बनेको छ। यी दुई समूहमध्ये कुन आधिकारिक नेकपा हो हालसम्म खुलेको छैन, तर दुवै समूहले आफूलाई वैधानिक नेकपा बताउँदै आएका छन्। दुवै समूहले गरेका भेला र एकअर्का माथिको प्रहारले नेकपा अब कुनै पनि हालतमा एक रहने देखिँदैन। पूर्व माओवादी र एमाले मिलेर बनेको नेकपा 30 महिनामै विभाजन भएपछि नेता कार्यकर्ता दुवै समूहको तानातानमा छन्। विभाजनका बेला कतै नगई पर्ख र हेरको अवस्थामा रहेका नेता वामदेव गौतम र रामबहादुर थापालाई दुवै समूहले निर्णायक मानेका थिए। तर वामदेव हालसम्म मौन रहँदा बादल ओलीको कित्तामा गएर नेतृत्वको आदेश निशर्त मान्ने उद्घोष गरिसकेका छन्। नेतृत्व परिवर्तन गर्ने, नेतृत्व निर्माण गर्ने त्यसको आफ्नो वैज्ञानिक र क्रान्तिकारी विधि प्रक्रियाहरू हुन्छ। त्यो ढङ्गले गरौँ। हामीले लास्टसम्म पनि यो अनुनय विनय गरेको छैन, तर कमरेडहरूले त्यो कुराहरू मान्नु भएन छैन। उहाँहरूले यो पार्टीलाई फुटाइ छाड्ने कसम खानुभएको थियो। उहाँहरूले यो सरकारलाई अपदस्थ गर्ने चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको थियो। उहाँहरूले अन्ततः त्यही गर्नुभयो। जनयुद्ध र त्यसपछिको दशक लामो सहयात्रा दाहालसँग गरेका बादलले सहअध्यक्ष र ओलीपछिको वरियता पाउने गरी ओली समूहमा गएको बुझिएको छ। ओलीको कित्तामा गएसँगै थापाले विघटित संसद पुनर्स्थापना हुन्छ भन्नु पश्चगामी भएको बताए। उनले दाहाल पक्षलाई लक्षित गर्दै निर्वाचनबाट प्रतिगामी शक्तिलाई परास्त गरे मात्रै जनताले विभाजित कम्युनिस्टलाई एक बनाउने बताए। हामीले ती फुटवादीहरूलाई, यो आन्दोलन विभाजित गर्ने प्रतिगामीहरूलाई हामी परास्त गर्न सकिन्छ। उनीहरूलाई चाहिँ हामीले एक्सपोज गर्न सकिन्छ। त्यसकारणले मध्यावधि निर्वाचन, एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान एकताको निम्ति जरुरी छ। तत्कालीन नेकपा माओवादी विभाजन हुँदा पनि थापाले दाहालको साथ छोडेर मोहन वैद्यलाई रोजेका थिए। तर पछि किरणको साथ छोडेर बादल सहितका पूर्व माओवादी घटकहरूले दाहालसँग एकता गरी माओवादी केन्द्र बनेको थियो। हाल थापा ओलीको कित्तामा गए पनि उनी निकटका अधिकांश नेता दाहाल नेपालको पक्षमा सामेल भएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। संसद विघटनपछि उत्पन्न परिस्थितिले सत्तारूढ नेकपालाई दुई कित्तामा विभाजन गरेको छ। यसको असर प्रदेश हुँदै स्थानीय तहमा समेत देखिन थालेको छ। अझ प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध दाहाल नेपालले थप कदम चाले प्रदेश सरकार नै विघटन गर्ने सङ्केत गरेका छन्। संसद विघटन गरेका ओलीले के प्रदेश सरकार पनि विघटन गर्न सक्लान् त? एक रिपोर्ट। सत्तारूढ पार्टी नेकपा भित्र बढ्दो तनावका बीच दाहाल नेपाल पक्षले अविश्वासको प्रस्ताव दर्ता गर्न खोजेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नै भङ्ग गरिदिए। त्यसैताको परिवर्तित राजनैतिक कोर्सले ओलीमाथि चुनौतीका चाङ नै थुपारेको छ। सत्तारूढ दलकै दाहाल नेपाल पक्ष प्रधानमन्त्री विरुद्ध निरन्तर कडा प्रतिवादीका रूपमा खनिँदै जाँदा विभाजनको असर तल्लो तहमा समेत देखिएको छ। 2 वर्ष अझै कार्यकाल बाँकी रहँदै गर्दा प्रतिनिधि सभा भङ्ग गरेका ओलीले बहुमतको दम्ब देखाउन खोजे प्रदेश सरकार नै विघटन गर्न सक्ने सङ्केत गरेका छन्। अविश्वासका नाममा विभाजन गरेर एकल पार्टीको बहुमत भएका ठाउँबाट अनेक पार्टी मिलेर सरकार बन्ने ठाउँतिर धकेल्ने यस अवधिमा यथास्थितिमा मिलेर जानु, जो जहाँ जसरी छ त्यसै गरी मिलेर जानु प्रदेश वा स्थानीय तहमा उचित हुन्छ। नत्र भने
उहाँहरूले कदम चाल्नुभयो भने मैले थप कदम चाल्नुपर्ने हुन्छ। सङ्घमा जस्तै प्रदेश सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउन सकिने र बहुमत देखाउन नसके मुख्यमन्त्री पद मुक्त हुने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्री ओलीले आफू समर्थक मुख्यमन्त्री विरुद्ध बहुमत र अल्पमतको कुरा नउठाउन दाहाल नेपाल पक्षलाई चेतावनी दिएका छन्। दाहाल नेपाल पक्षका नेताले भने सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सकिने लोकतान्त्रिक विधिमाथि प्रधानमन्त्रीले बन्देज गर्न खोजेको तर्क गरेका छन्। अविश्वासको प्रस्ताव आयो भने किन आयो भनेर विश्वासको मत पो लिन सक्नु पर्यो त। यही पार्टीभित्र भएन भने अरूसँग छलफल गरेर लिन सकिन्छ, सबैसँग लिन सकिन्छ। त्यो नगरिकन अनि सिङ्गो प्रदेशलाई चाहिँ यो चाहिँ विघटन गरिदिन्छु भनेर धम्की दिने, धम्कीले मुलुक चल्छ। उहाँलाई जे इच्छा लाग्यो त्यतिबाट मुलुक अहिले गरेको पनि त्यही हो। पार्टी विभाजनपछि प्रदेशका सरकारहरू पनि सङ्कटमा परेका छन्। अविश्वासको प्रस्तावबाट सरकारहरू फेरबदल हुन सक्ने सम्भावना निकै बढेको छ। पार्टी वैधानिक रूपमा फुटेको अवस्थामा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत ल्याउनु पर्ने दाहाल पक्षका नेताको भनाइ छ। हाम्रो कानुनी व्यवस्था अनुसार चाहिँ प्रदेश सरकारले आफूले आफ्नो निर्णय गर्ने हो। एउटा मात्रै प्रावधान संविधानमा के छ भने यदि केन्द्रमा कुनै पनि दलको पार्टी फुट्यो भने त्यो पार्टीको मुख्यमन्त्रीको हैसियतले उहाँले विश्वासको मत 30 दिनभित्र प्राप्त गरेको हुनुपर्छ। यदि पार्टी फुट्यो भनेर नै भोलि फैसला भएको अवस्थामा त्यो आकर्षित हुन चाहिँ सक्छ। प्रधानमन्त्रीलाई केन्द्रमा सत्तारूढ पार्टीबाटै घेराबन्दीमा पारेर काम गर्ने वातावरण नदिएको भन्दै ताजा जनादेशका लागि गएको ओली पक्षको दाबी छ। ओली पक्षका नेताहरूका अनुसार प्रदेश सरकार अराजक ढङ्गले चल्न खोजे विघटनको बाटोमा जाने बताउँछन्। सायद प्रदेश तहका सरकारमा पनि अराजक ढङ्गले सरकारहरू अगाडि बढ्न थाले भनेपछि अगाडि कदम चाल्न सक्नुहुन्छ। त्यो प्रधानमन्त्री अधिकारको कुरा हो। यसमा त वास्तवमा हामीले अनुमान मात्रै गर्न सक्छौँ, अहिले भोगिसकेका छैनौँ। तर भोलि यदि प्रदेश सरकारहरूले पनि व्यक्तित्वपूर्ण ढङ्गले जस्तै कर्णाली प्रदेशलाई हेर्नुभयो भनेपछि हेर्नुहोस् अराजकताको सीमा छ। निवेदन लिएर जानुहोस्, नागरिकताको फोटोकपी लिएर जानुहोस्, लाखौँ रुपियाँ भुक्तान लिनुहोस्, लाखौँ रुपियाँ तपाईँको चाहिँ अनुदानमा लिनुहोस्, त्यहाँ कुनै पनि मूल्य मान्यता छैन। हाल 7 प्रदेशमध्ये प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनीमा ओली निकटका मुख्यमन्त्री छन्। अहिलेको परिस्थितिमा सबैले बहुमत गुमाउँदै गएको देखिन थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा आज 5 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1808 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 613 जनामा संक्रमण पुष्टि भएको छ। 5510 जनाको PCR परीक्षण गर्दा 380 र 233 महिला संक्रमित भएका हुन्। यीमध्ये काठमाडौँ उपत्यकाका 244 जना रहेका छन्। काठमाडौँका 179 तथा ललितपुरका 27 र भक्तपुरका 18 जनालाई संक्रमण भएको हो। आज देशभर 739 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 7384 संक्रमित आइसोलेसनमा रहेका छन्। 261 जना आइसियु तथा 49 जना भेन्टिलेटरमा रहेका छन्। मन्त्रालयका अनुसार 400 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ लगायत देशका विभिन्न भागमा चिसो बढेको छ। कोरोना संक्रमणको कहरसँगै चिसोका कारण शरीरमा विभिन्न समस्या आउने भएकाले सचेत रहन चिकित्सकको सुझाव छ। एक रिपोर्ट। पुसको मध्यतिर लाग्दै गर्दा काठमाडौँ उपत्यका लगायत देशभर चिसो बढेको छ। चिसो मौसममा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याले सताउने गर्छ। रुगाखोकी र ज्वरोले जाडो मौसममा जो कोहीलाई दुःख दिन्छ। हात गोडा अनुहार लगायतका छाला फुस्रो हुने र फुट्ने समस्या त सामान्य भइहाले। अधिक चिसोका कारण श्वास प्रश्वास र घाँटीको समस्याले सताउने र स्ट्रोक हुने भएकाले विशेष ध्यान दिनुपर्छ। चिकित्सकका अनुसार चिसो मौसममा बुढाबुढी र बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। कम र बढी उमेरका व्यक्तिको शरीरको रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले उनीहरूलाई चिसोले बढी असर गर्छ। उनीहरू बढी जोखिममा रहन्छन्। सामान्यतया जाडो महिना हुँदै गर्दा देखिने एउटा संक्रमण हो र यो संक्रमण नेपालमा वर्षमा 2 पटक देख्ने गरिएको छ। त्यसमा एउटा चाहिँ अब फागुन चैत हुँदै जाँदाखेरि यो बढ्दै जान्छ भने अर्को चाहिँ अङ्ग्रेजी महिनाको अगस्त
समस्या के छ भने विन्टरमा अब झ्याल ढोका खोलेरै सुत्न अहिले सल्लाह दिनु पनि गाह्रो छ। त्यसमा पनि तपाईँले एल्डरली भनिहाल्नुभयो, दम रोगी हुन्छन्, उनीहरूलाई फेरि झन् बल्झिने समस्या छ। त्यो भएर एयर एक्सचेन्ज चाहिँ भइराख्नुपर्छ। त्यति ध्यान दिएर ब्ल्याङ्केट युज गरौँ, आफ्नो सराउन्डिङ सफा राखौँ। विज्ञका अनुसार चिसोले मुटुमा समेत गम्भीर असर पुर्याउँछ। यसकारण मुटु सम्बन्धी समस्या भएकाले यो समयमा विशेष सावधानी अपनाउनुपर्छ। चिसोका कारण रक्तनली साँघुरिएर रगत प्रवाहमा असर पार्छ र यसले हृदयाघातको सम्भावना बढाउँछ। सर्वप्रथम जाडोले गर्दा हाम्रो शरीरमा जब जाडोको इफेक्ट हुन्छ रगतको नलीहरू खुम्चिन्छ। रगतको नली जब खुम्चिन्छ अनि हाम्रो रक्तचाप बढ्छ। सँगसँगै ब्लड सर्कुलेसन असामान्य हुन थाल्छ। रगतको नलीमा जुन ब्लडको प्रभाव एउटा हुन्छ ल्यामिनर फ्लो हामी भन्छौँ, एक नासले ब्लड जाने। जाडो मौसममा रोग फैलाउने भाइरसबाट जोगिन अनावश्यक रूपमा मुखमा हात राख्नु हुँदैन। नाक, आँखा आदि अङ्ग अनावश्यक रूपमा चलाइरहनु पनि हुँदैन। पटक पटक साबुन पानीले हात धोइरहनुपर्छ। न्यानो लुगा लगाउने, धुलो धुवा हुने स्थानमा ननिस्किने र तातो झोलयुक्त पदार्थको सेवन गर्ने गर्नाले चिसोबाट निम्तिने समस्याबाट धेरै हदसम्म बच्न सकिन्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त भएको धरहराको 20औं तलाको पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको 20औं तलाको पुनर्निर्माण गर्ने काम सम्पन्न भएको जानकारी दिएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 20औं तलामा बन्ने बारदली बनाउने काम भइराखेको बताउनुभयो। उहाँका अनुसार यहीबाट सर्वसाधारणले उपत्यका अवलोकन गर्न पाउनेछन्। जमिन मुनिको 2 तलाबाट लिफ्ट प्रयोग गरी 20औं तलासम्म जान मिल्ने गरी तयार पारिएको ढाँचामा धरहराको पुनर्निर्माण भइरहेको छ। 23 तले धरहराको कुल लागत 3 अर्ब 45 करोड रुपैयाँ रहेको छ। लकडाउनका कारण गत चैत्रदेखि बन्द रहेका सिनेमा हल पुष 10 गतेदेखि खुल्ने भएको छ। सरकारले चासो नदेखाएका कारण व्यवसायीले आफैले हल खोल्न लागेका हुन्। बन्द गराउन आए प्रतिकारमा उत्रने उनीहरूले बताएका छन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भन्दै गत वर्ष चैत 11 देशव्यापी लकडाउन गरेसँगै बन्द भएका मनोरञ्जन क्षेत्र खुल्न सकेका छैनन्। अन्य व्यापार व्यवसाय खुल्ला भएर क्रमशःमा फर्कँदै गर्दा मनोरञ्जन क्षेत्र खुल्ला गर्न सरकारले अझै अनुमति दिएको छैन। यसको मारमा परेका छन् देशभरका 193 सिनेमा हल। बारम्बार अनुरोध गर्दा पनि सरकारले चासो नदेखाएको भन्दै नेपाल चलचित्र संघले यही पुष 10 देखि सिनेमा हल खुल्ला गर्ने निर्णय गरेको छ। र चाहिँ सिनेमा हल खोल्न चाहिँ WHO को मापदण्डलाई नै हामीले टेकेर हामीले सबै सिनेमा हलमा चाहिँ हामीले भनेका छौँ र सिनेमा हलले गर्दैछ। र चाहिँ जुन कोरोनाको जुन एउटा सरुवा रोग हो त्यसलाई चाहिँ रोकथाम निमित्त हामीले पुरा सेनिटाइजरदेखि लिएर ढिकीदेखि लिएर सबै चाहिँ चिज हामीले दर्शकलाई सुविधा हिसाबले हामीले चाहिँ सबै हललाई हामीले सर्कल गरिसकेका छौँ। त्यसकारणले भोलि पौष 10 गते चाहिँ अब हाम्रो बन्द भएको ढोका चाहिँ हामी खोल्दैछौँ। संघले सिनेमा हल खोल्ने निर्णय गरेसँगै व्यवसाय उत्साहित भएका छन्। हल खुलेसँगै केही नयाँ र केही पुराना चलचित्र प्रदर्शन गर्ने उनीहरूको तयारी छ। अब जुन बेला यो जुन हाम्रो चैतमा लागिरहेको फिल्म थियो नि तपाईँ आमा हैन, त्यसपछि ब्लड सर्ट, सेन्टी भाइरस अनि इङ्ग्लिस मुभी इन्भिजिबल मेन हैन, त्यही मुभीबाट हामीले कन्टिन्यू गर्न लागेको छ। नयाँ चाहिँ कुनै पनि छैन। जुन पहिला जुन 10 महिना अगाडिको मुभीहरू थियो त्यही नै कन्टिन्यू हाम्रो। व्यवसायीहरूले विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर हल खोल्ने बताएका छन्। सरकारले आएर बल प्रयोग गरेर बन्द गराउन खोजे आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। अझै पनि संक्रमण नियन्त्रण नभइसकेको कारणले गर्दा सिनेमा हल हेर्न आउनेहरूले पनि सतर्कता अपनाएर बस्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। साताको अन्तिम कारोबारको दिन आज नेप्से परिसूचकमा करिब 30 अङ्कको गिरावट देखिएको छ। आज नेप्से सूचक 29.83 अङ्कले घटेर 2038.63 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 3.74 अङ्कले घटेर
386 बिन्दुमा झरेको छ। बुधबार सामान्य बढेर पुरानो रेकर्ड नजिक पुगेको नेप्से सूचक बिहिबार भने बिक्री चाप बढ्दा पुनः घटेको हो। आज 204 वटा कम्पनीको 98,60,000 किता सेयर 5 अर्ब 36 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका 12 उपसमूह मध्ये 10 वटा उपसमूहको सूचक नकारात्मक देखिएको छ भने होटल र व्यापार समूहको सूचक भने बढेको देखिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2016 को राष्ट्रपतीय चुनावमा धाँधली गर्न लागेका व्यक्तिमाथिको संघीय छानबिन अन्त्य गरेको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले अनुसन्धानबाट उन्मुक्ति दिएका व्यक्तिहरूमा राष्ट्रपति ट्रम्पका ज्वाइँ जारेड कुश्नरका बुवा र ट्रम्पका अति निकट 2 व्यक्ति रहेका छन्। अमेरिकी संघीय छानबिनका क्रममा उनीहरूको संलग्नता देखिएको थियो। राष्ट्रपति ट्रम्पको कार्यकाल अन्त्य हुनै लाग्दा एकपछि अर्को उन्मुक्ति गरिएको भन्दै ट्रम्पको चर्को आलोचना भइरहेको छ। उन्मुक्ति दिएका व्यक्तिहरूमा जारेड कुश्नरका बुवा चार्ल्स कुश्नर, ट्रम्पका पूर्व चुनावी व्यवस्थापक पल मानाफोर्ट र लामो समयदेखिका ट्रम्पका सल्लाहकार रोजर स्टोन रहेका छन्। उनीहरू 3 व्यक्तिसहित हालसम्म 26 जनालाई ट्रम्पले उन्मुक्ति दिइसकेका छन्। अब पालो खेल समाचारको। शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सी डिभिजन लिगका पदाधिकारीसँग छलफल गर्दै चैतको सुरुवातमै स्थगित रहेको लिग सञ्चालन गर्ने सहमति बनाएको हो। कोरोनाका कारण गत वर्षको अन्तिममा सुरु गर्ने तयारी गरिएको सी डिभिजन लिग स्थगित बनेको थियो। एन्फाले गत वर्ष स्थगन बनेका घरेलु फुटबल प्रतियोगिता यस वर्ष सक्ने तयारी समेत गरेको छ। एन्फा सी डिभिजन लिगका लागि क्लबको तयारी खर्च बढाउन समेत सहमति बनेको छ। सी डिभिजनका क्लबले अब तयारी खर्च बापत 9 लाख रुपियाँ प्राप्त गर्नेछन्। एन्फा सी डिभिजन लिगको तयारी खर्च 2 लाख बढाउन सहमत बनेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा दाहाल पक्षद्वारा प्रधानमन्त्रीको कदम विरुद्ध सङ्घर्षको घोषणा। प्रतिपक्षी काङ्ग्रेस र जसपाको छुट्टा छुट्टै आन्दोलन। लामो मौनता तोड्दै गृहमन्त्री थापा ओली पक्षमा प्रवेश। दाहालसँगको वर्षौंको नाता तोडियो। गुटगत राजनीति छाड्ने प्रतिक्रिया। कोरोनाले नेपालमा थप 5 जनाको मृत्यु। 613 संक्रमित थपिए। चिसोबाट बच्न सावधानी अपनाउन चिकित्सकको सुझाव। अमेरिकामा 4 वर्ष अघिको राष्ट्रपतीय चुनावमा धाँधली आरोप लागेका माथिको छानबिन अन्त्य। ट्रम्पबाट पाए 26 जनाले सफाई। र शहीद स्मारक सी डिभिजन लिग कोरोनाका कारण 1 वर्षपछि हुँदै चैत 1 गतेदेखि सुरु हुने खेलको लागत पनि बढ्यो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।